तपाईँको यो जग्गाको विवाद, यो बाटोको विवाद चाहिँ खासमा भएको के हो? यो विवाद के भयो भन्दाखेरि जिएलडीको नक्सा अनुसार जानुपर्ने बाटो जिएलडीको नक्सा विपरीत गएको छ। यो जिएलडी बाटोबाट जिएलडीको नक्सा अनुसार सिधा जानुपर्ने बाटोलाई हामीतिर बङ्ग्याएर हामीतिर पेल्न खोजेको छ। यो सिधा मिनुचुके श्रेष्ठ भन्नेको जग्गाको बिचबाट जानुपर्ने जिएलडी सिधा बाटोलाई उसको जग्गा बचाउनको लागि अब उसले कसलाई के गर्यो? तपाईँको यो जग्गाको विवाद, यो बाटोको विवाद चाहिँ खासमा भएको के हो? यो विवाद के भयो भन्दाखेरि जिएलडीको नक्सा अनुसार जानुपर्ने बाटो जिएलडीको नक्सा विपरीत गएको छ। यो जिएलडी बाटोबाट जिएलडीको नक्सा अनुसार सिधा जानुपर्ने बाटोलाई हामीतिर बङ्ग्याएर हामीतिर पेल्न खोजेको छ। यो सिधा मिनुचुके श्रेष्ठ भन्नेको जग्गाको बिचबाट जानुपर्ने जिएलडी सिधा बाटोलाई उसको जग्गा बचाउनको लागि अब उसले कसलाई के गरेर बाटोलाई नि बङ्ग्याएर हाम्रो जानु नपर्ने ठाउँमा हाम्रो जग्गा च्यापेर बाटोलाई नि बाङ्गो टिङ्गो पारेर लानु खोजेको छ। जिएलडी भनेको चाहिँ के हो, अलिक बुझ्ने गरी भनिदिनुहोस्। जिएलडी कहिलेको नाप थियो, के थियो? जिएलडी भनेको गाइडेड ल्यान्ड डेभलपमेन्ट हो, यसको पुरा अर्थ। यो चाहिँ 2045 सालमा श्रीमान सरकारले बनाएको त्यो नक्सा हो। त्यो अनुसार बाटो ठाउँ ठाउँमा त्यही जिएलडीको नक्सा अनुसार नै अहिले काठमाडौँमा अरू ठाउँहरूमा नक्सा त्यो बाटोहरू खोल्ने काम चाहिँ त्यही जिएलडी नक्साकै आधारमा खोलिएको हो। अब त्यो जिएलडी नक्साको विपरीत जान मिल्दै मिल्दैन, किनभने त्यो 2045 सालमा मन्त्री परिषदले पास गरेर बनाएको त्यो नक्सा हो। त्यसको विपरीत जानको लागि त्यसलाई संशोधन गर्नको लागि अर्को मन्त्री परिषदले मात्रै त्यसलाई संशोधन गर्न सक्छ, अरू कसैले पनि गर्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि त्यो जिएलडी नक्सालाई बङ्ग्याउनु नमिल्नुपर्ने हो, तर यहाँ त्यसरी बङ्ग्याइएको छ। यसमा चाहिँ को मिले त नि त्यसो हो भने? अब यहाँ भाइकाजी तिवारी काठमाडौँ उपत्यका विकास प्राधिकरणको जिल्ला आयुक्त त्यति बेला, जति बेला यो बाटो बङ्ग्याइएको थियो त्यति बेलाको जिल्ला आयुक्त चाहिँ भाइकाजी तिवारी हुनुहुन्थ्यो, र काठमाडौँ उपत्यका विकास प्राधिकरणले यो हाम्रो श्रीनगर टोल विकास समितिलाई यो बाटो बनाउने ठेक्का दिएको थियो। त्यो त्यति बेला यो बाटो बङ्ग्याइँदाखेरि चाहिँ त्यसको अध्यक्ष टोल सुधार समिति, टोल विकास समिति, श्रीनगर टोल विकास समितिको अध्यक्ष चाहिँ गणेश दुलाल हुनुहुन्थ्यो। अहिले चाहिँ त्यसको अध्यक्ष उज्जन कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँहरूको नै बदमासी छ यसमा। यो मिनुचुके श्रेष्ठसँग भाइकाजी तिवारीसँग मिनुचुके श्रेष्ठ, भाइकाजी तिवारी र यी अध्यक्षहरू मिलेर गणेश दुलाल र उज्जन कुमार श्रेष्ठ यिनीहरू सबैको मिलोमत छ यो बाटो बङ्ग्याउनुमा। तपाईँले भन्नुभएको थियो त्यो उपत्यका विकास प्राधिकरणले नै पछि जिएलडी अनुसार नै चिन्नो पनि लगाएको थियो भन्नुभएको थियो, अहिले त चिन्नो देखिँदा के गरेको थियो? यो बाटो बङ्ग्याउने प्रयास गर्न साथै हामी त्यति बेला त्यसलाई पुनरावेदन अदालत भन्थ्यो, अहिले उच्च अदालत भन्छ, हामीले त्यसमा स्टे अर्डरको लागि हामीले मुद्दा दियौँ र हामीलाई तुरुन्तै स्टे अर्डर आयो। स्टे अर्डर आएपछि चाहिँ हाम्रो जग्गामा कुनै किसिमको त्यो कुनै केही पनि नगर्नु नछुनु भन्ने आदेश भयो, र पछि त्यो मुद्दा चल्दै गरेपछि अदालतबाट के फैसला भयो भने जिएलडी नक्सा विपरीत कुनै किसिमको काम नगराउनु भन्ने आदेश भयो। त्यसो भइसकेपछि अब बाटो जसरी जिएलडी नक्सा अनुसार जानुपर्ने हो त्यसरी नै बनाउनु पर्यो भनेर हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरणमा गएर ल अब चिनो लगाउन आउनु पर्यो र त्यही अनुसार जिएलडीको नक्सा अनुसार नै बाटो बनाउनु पर्यो भनेपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणका कर्मचारीहरू पुलिस लिएर त्यो चिनो लगाउन आए, बाटो यसरी जानुपर्छ जिएलडी नक्सा अनुसार भनेर चिनो लगाउन आए। तर मिनुचुके श्रेष्ठ का पक्षबाट चाहिँ राति त्यो चिनो लगाएकै राति पेट्रोलले के मेटेर तुरुन्तै त्यो चिनो लगाएको सबै मेट्यो। अब त्यो चिनो राखिरह्यो भने वरिपरि सबै छिमेकीहरूले थाहा पाउँछ जिएलडी बाटो कताबाट जान्छ भन्ने कुरा, अब त्यो थाहा नपाओस् भन्नुको लागि चाहिँ रातारात यिनीहरूले त्यो चिनो लगाएको सबै मेटे। अब अदालतले पनि अहिलेको उच्च अदालतले पनि फेरि अर्को फैसला पनि गरेको रहेछ नि त, पुसमा 74 पुसमा गरेको रहेछ। अब ढल पानी बाटोको व्यवस्था भइसकेकाले त्यसलाई परिवर्तन नगर्नु भन्ने खाले पनि आशयको आइसकेको रहेछ नि त फेरि। यो कस्तो भयो भने हामीले सुरुमा मुद्दा दिने बेलामा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण र काठमाडौँ महानगरपालिकालाई मात्रै मुद्दा दिएका थियौँ, जसअनुसार चाहिँ त्यो फैसलाअनुसार चाहिँ जिएलडी विपरीत कुनै किसिमको काम नगराउनु हुने फैसला भयो।
र यो चिनो लगाइसकेपछि चाहिँ यो मिनीचुके श्रेष्ठ चाहिँ फेरि त्यही अदालत उच्च अदालतमा गएर यतातिर बाटो बनिसकेको बाटो छँदाछँदै मेरो यता तिर किन चिनो लगाउन आयो किन भत्काउन खोज्यो भनेर उसले त्यसको निषेधाज्ञा मागेर मुद्दा दियो र उनीहरूले त्यहाँ अदालतमा झुटो विवरण के दियो भन्दाखेरि यहाँ यतातिर ढल पनि राखिसकेको छ, पानीको पाइप पनि राखिसकेको छ, पिच पनि गरिसकेको छ, बत्ती पनि राखिसकेको छ भनेर झुटो विवरण दिएर त्यहाँ बाटो त्यहाँ गाडीहरू गुड्न थालिसकेको छ भनेर झुटो विवरण दिएर अदालतलाई झुक्क्याएर अनि अदालतले के फैसला गर्दैछ भने त्यो चिनो लगाउन आएको अनुसार बाटो नलानु भन्ने निषेधाज्ञा दिया रहेछ। भएको त्यही हो। तर के फिल्डमा चाहिँ खासमा भएको चाहिँ के थियो? यो ढल पानी बाटो बनिसकेको थियो, गाडी कुदिसकेको थियो, के थियो? तपाईँहरू अहिले फिल्डमा हेर्नुहुन्छ भने, खनेर हेर्नुहुन्छ भने त्यहाँ पानीको पाइप पनि निस्कँदैन, त्यहाँ ढल पनि निस्कँदैन, अब त्यो पिच हुने त कुरै भएन। फेरि खानेपानी, यो खानेपानी आयोजना खानेपानीले पनि यहाँ पानीको पाइप छैन राखेको भनेर बकैदा लेखेरै दिएको छ। तपाईँहरू त्यो चाहिँ त्यो लिखित जवाफ चाहिँ अदालतमा पेस गर्नुभएको थिएन? हामीले त्यो खानेपानीबाट आएको कागज, त्यहाँ पाइप छैन भन्ने कागज हामीले अदालतमा देखाएको थियौँ। तर अदालतले हेरेन, अब त्यसले अदालतले त्यसलाई त्यति मान्यता दिएन होला। तर त्यो ठुलो प्रमाण हो, किनभने त्यहाँ खानेपानी अहिलेको मेलम्चीको खानेपानी नभएको ठाउँमा बाटो बन्दैन भन्ने कुरा त्यो कागजले देखाउँछ। किनभने त्यो यो बाटोमा खानेपानीको पाइप छैन भने कसरी यहाँ पिच गरिन्छ? त्यसो भने के अदालतलाई गुमराहमा पार्यो, वा अदालत आफै प्रलोभनमा पर्यो, वा व्यक्ति विशेष ले चाहिँ गलत फैसला गरे भन्ने लाग्छ? सबै हो, सबै हो। प्रलोभनमा पनि पाऱ्यो, उनीहरूले राम्रोसँग अब त्यो उनीहरूले के सेटिङ मिलाएर त्यहाँ के गर्यो त्यो थाहा भएन, तर उनीहरूले त्यो सबै राम्रोसँग कागजपत्र हेर्दै नहेरिकन फैसला गर्यो।